नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रहलाद विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सर्वोच्च अदालतबाट ऋषिराम कट्टेल नेतृत्वको नेकपालाई आधिकारिक मान्यता। साबिकको एमाले र माओवादी दुवै धारका नेताको अस्तित्व सङ्कटमा। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु। पहिलो बैठकमा शोक प्रस्ताव पारित। सर्वोच्चको फैसलापछि सरकार विरुद्धको अविश्वासको प्रस्ताव थप अनिश्चित। देशभरका 6000 खोप केन्द्रमा दोस्रो चरण अन्तर्गत कोरोनाको खोप अभियान सुरु। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, शिक्षक तथा सार्वजनिक यातायात चालक र मजदुर प्राथमिकतामा। संयुक्त राष्ट्र सङ्घको संरचना सुधार र बडापत्रको सिद्धान्त पालनामा चीनको प्रतिबद्धता। भारत, अमेरिका र युरोपेली सङ्घसँग बहुपक्षीय सम्बन्धमा जोड। काठमाडौँमा जारी मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा 2 खेल सम्पन्न। काठमाडौँ मेयर 11सँग बागमती 94 रन तथा एपीएफसँग पुलिस 1 विकेटले पराजित। क्यापिटल समाचार अब विस्तारमा। सर्वोच्च अदालतले ऋषिराम कट्टेल नेतृत्वको नेकपालाई आधिकारिकता दिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र नेकपाको नाममा एक भएपछि यो विषय सर्वोच्च अदालत पुगेको थियो। सर्वोच्चको आइतबारको फैसलापछि नेकपा एमाले र माओवादी केन्द्र दुवै दल 2075 जेठ 3 गते अगाडिको अवस्थामा पुगेका छन्। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रीय फेरि एकीकरणको जिम्मा अदालतले सम्बन्धित अध्यक्षलाई नै छाडिदिएको छ। आफूले निर्वाचन आयोगमा दर्ता गरेको नेकपा अस्तित्वमा हुँदाहुँदै बनाएर केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगमा दर्ता गरेको भन्दै हालेको रिटमा सर्वोच्चले कट्टेलको पक्षमा फैसला सुनाएको हो। कट्टेलको रिटमाथि न्यायाधीशहरू बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले फैसला दिएको हो। सर्वोच्चले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाम दर्ताको क्रममा निर्वाचन आयोगबाट भएको निर्णयलाई त्रुटिपूर्ण भन्दै बदर गरेको छ। सर्वोच्चको यो निर्णयपछि पुस 5 मा प्रतिनिधि सभा विघटन गरेता 2 समूहमा विभाजित नेकपा माथिको दाबी अझै जटिल हुने देखिएको छ। सर्वोच्चको फैसलालाई नेकपाको हालको सत्तारूढ धारले स्वागत गरेको छ भने साबिकको माओवादी निकट धारले मिश्रित प्रतिक्रिया जनाएको छ। नेकपाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्वाचन आयोगमा परिरहेको बहसको सन्दर्भमा यसले केही न केही असर अथवा केही न केही प्रभावित पार्न सक्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यो अहिले चाहिँ उपयुक्त समय हो भन्ने देखिँदैन। चाहिँ न्याय इन टाइममा दिनु पर्थ्यो, बेठिक टाइममा चाहिँ न्याय दिने काम भयो भन्ने लाग्छ। तत्कालीन नेकपा एमाले माओवादी केन्द्रबीच 3 जेठ 2075 मा एकता भएर नेकपा बनेको थियो। तर त्यस बेला नेकपालाई निर्वाचन आयोगले दर्ता गर्न मानेको थिएन। त्यसअघि नै 2069 साउनमा नेकपा आयोगमा दर्ता भइसकेको थियो। तर आयोगले दाहाल ओलीलाई कोष्टकभित्र नेकपा लेखेर 23 जेठ 2075 मा दर्ता प्रमाणपत्र दिएको थियो। 2075 मङ्सिर 21 गते आफूले नेकपा नामको दल दर्ता गरेको भन्दै कट्टेलले नेतृत्वको नेकपा सर्वोच्च अदालत पुगेको थियो। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरी मध्यावधिक चुनावमा जाने सिफारिस गरेपछि सर्वोच्च अदालतबाट पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक आइतबार बसेको हो। पुनर्स्थापित संसदको पहिलो बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त बैठक आह्वान तथा मन्त्रीमण्डल विस्तार सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। त्यसपछि बैठकले तत्कालीन प्रतिनिधि सभा, राष्ट्रिय सभा र संविधान सभामा प्रतिनिधित्व गर्ने 14 जना संसदको निधनमा भएको शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 26 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। यसैबीच संघीय संसद सचिवालयले संविधान र संसद सञ्चालन कार्यविधि अनुसार बैठक अगाडि बढ्ने स्पष्ट पारेको छ। आइतबार बिहान सञ्चारकर्मीहरूसँग बोल्दै संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले दल विभाजनको आधिकारिकता नभइसकेकोले स्थान कार्यव्यवस्था समितिमा सहभागी गराउने सदस्य, सेवा सुविधा लगायत विषयमा
विद्यमान ऐन अनुसार नै सचिवालय अघि बढ्ने स्पष्ट पार्नु भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको विवादका कारण पार्टीभित्रकै दुई समूहले आफ्नै ढंगले निर्णय गरी सचिवालयमा पठाएपछि बैठक कसरी सञ्चालन हुने हो भन्ने अन्यल रहेको बेला सचिवालय विद्यमान ऐन कार्यविधि अनुसार अघि बढ्ने निष्कर्ष निकालेको हो। प्रधानमन्त्री केपी ओली समूहले प्रमुख सचेतकमा देव गुरुङलाई हटाएर विशाल भट्टराईलाई नियुक्त गरेको छ भने प्रचण्ड माधव समूहले संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेताबाट हटाउनुको साथै नेताको हैसियतले कुनै पनि काम कारबाहीलाई मान्यता नदिन सचिवालयमा पत्र दर्ता गराएको छ। यस्तो अवस्थामा कार्य व्यवस्था परामर्श समितिको बैठकमा सभामुखले विगतमा सभाबाट अनुमोदन भएका 17 जना सदस्य मध्येबाटै सहभागी गराउने सचिवालयका प्रवक्ता पाण्डेले बताउनुभयो। दलको चाहिँ कारबाहीहरू काम भनौँ उहाँले गर्ने पत्राचारहरू हाम्रो लागि जानकारीको मात्रै माध्यम बन्न सक्छ। सङ्घीय संसद सचिवालयले सहजीकरण गर्ने हो। दलहरूको आफ्नो मुद्दाहरू, आफ्ना छलफलहरू, आफ्ना विमतिहरू उहाँले आफ्नो सम्बन्धित निकायहरूमा टुङ्ग्याउने कुरा हुन्। सचिवालयले मान्यता दिने नदिने भन्ने कुराहरू यसमा हुन सक्दैन, किनभने त्यो अधिकार पनि सचिवालयले राख्दैन। अब निर्वाचन आयोगले दललाई विभाजन गरेको अहिलेसम्मको हामी कहाँ त्यस्तो जानकारी आएको छैन। त्यसकारण हामीले बुझ्ने भनेको चाहिँ सत्तारूढ दल कानुन त अहिले पनि एउटै छ भन्ने बुझ्ने हो। उहाँले पार्टी दुईवटा भएको आधिकारिकता पनि प्राप्त नभएको र दुवै समूहले आफ्ना ढंगले दलको नेता तथा प्रमुख सचेतकमा नियुक्त गरेकोले तत्कालीन संक्रमणकालीन अवस्थामा सचेतकलाई सेवा सुविधा उपलब्ध गराइएको जानकारी दिनुभयो। उहाँले दुवै समूहले उपलब्ध गराएका विषयहरू सचिवालयमा जानकारीको रूपमा मात्रै रहने र कसलाई मान्यता दिने भन्ने अधिकार सचिवालयले नराख्ने भएकोले विद्यमान ऐन अनुसार सचिवालयले सहजीकरण मात्रै गर्ने बताउनुभयो। आधिकारिक रूपमा दल विभाजन नभइसकेकोले नेकपा सांसदहरू पहिलो जस्तै सत्तारूढ दलकै एकै लहरमा बस्ने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले दलको नेता परिवर्तन भएको सूचना संघीय संसद सचिवालयमा दर्ता गराएको छ। शुक्रबार संसदको अधिवेशन सुरु हुनु पूर्व प्रचण्ड माधव समूहले दलका नेतामा पुष्पकमल दाहाललाई चयन गरिएको सूचना सचिवालयमा दर्ता गराएको हो। 112 जनाको हस्ताक्षर सहित दलको नेता निर्विरोध निर्वाचित गरिएको बेहोराको पत्र दर्ता गराएको नेता रामनारायण बिडारीले जानकारी दिनुभयो। पत्रमा मुख्य सचेतकमा देव गुरुङलाई यथावत राखिएको र उपनेता सुभाष नेङमालाई पनि उपनेताबाट निलम्बन गरिएको जनाइएको छ। दलको नेता परिवर्तनको सूचना दर्ता गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता बिडारीले सबै 112 जना हस्ताक्षरकर्ता सांसदहरू समेतको उपस्थितिमा दलको नेता परिवर्तन भएको सूचना दर्ता गराएको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको संघीय संसद हाम्रो चाहिँ नि संसदीय दलको नेता कमरेड प्रचण्डलाई चाहिँ नि निर्विरोध निर्वाचित गरिएको र मुख्य सचेतकमा हाम्रो गुरुङजीलाई चाहिँ नि नियमित गरेको। पहिला पनि उहाँ हुनुहुन्थ्यो, अहिले पनि उहाँ नै हुनुहुन्छ, उहाँलाई चाहिँ बदलिएको छैन। त्यसो भएको हुनाले यही कुरा दर्ता गर्नलाई 3 जना बहुमत चाहिँ 112 जनाको यहाँ सहिसाब छ। त्यसअघि अध्यक्ष पुष्पकमल दाहाल, अर्का अध्यक्ष माधव नेपाल र वरिष्ठ नेता छलनाथ खनाल सहितको नेताहरूले महासचिव डाक्टर भरत गौतमलाई भेटी दलको नेता परिवर्तन भएको जानकारी गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 विरुद्धको खोप लगाउनु भएको छ। आइतबार बिहान त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज पुगेर प्रधानमन्त्री ओलीले कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको हो। उहाँले खोप लगाएसँगै कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु भएको छ। खोप लगाइसकेपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रधानमन्त्री ओलीले प्रतिक्रिया दिने बेलासम्म कुनै साइड इफेक्ट नदेखिएको र असर नदेखिने विश्वास व्यक्त गर्नुभयो। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने अभियान सफल पार्न उहाँले आह्वान समेत गर्नुभयो। कोभिड विरुद्धको खोप सुरक्षित भएकोले ढुक्क भएर खोप लगाउन उहाँले सबैलाई आग्रह पनि गर्नुभयो। सुई लगाएँ, भ्याक्सिन लगाएँ, तर अहिलेसम्म त्यसको साइड इफेक्ट केही पनि देखिएको छैन।
हुँदैन होला भन्ने लागेको छ। म सबैलाई आग्रह गर्न चाहन्छु कि कोभिड-19 विरुद्धको हाम्रो लडाइँ अब खोप मार्फत हुने चरणमा पुगेको छ। सबैले खोप लगाएर कोभिडलाई पराजित गर्ने हाम्रो अभियानलाई सफल पारौँ भन्ने म आग्रह गर्न चाहन्छु सबैलाई। आइतबारदेखि दोस्रो प्राथमिकतामा परेको 65 वर्षभन्दा माथि उमेरका समूहलाई खोप लगाउन सुरु गरिएको छ। यो अभियान अन्तर्गत करिब 18 लाख ज्येष्ठ नागरिकलाई खोप लगाउने लक्ष्य राखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसका निम्ति देशैभरि करिब 6000 खोप केन्द्रहरूमा 15000 भन्दा बढी स्वास्थ्य कर्मीहरू परिचालन गरिएको मन्त्रालयले जनाएको छ। केपी शर्मा ओली नेतृत्वको अहिलेको सरकारको बहिर्गमनलाई नेकपाकै नेताहरूले एक सूत्रीय मागको रूपमा अघि सारेका छन्। 3 वर्ष अघि आवधिक चुनावमा जनता सामु समृद्ध स्थायित्व र विकासको एजेन्डा लिएर गएका नेकपाका नेताहरू नै सरकार विरुद्ध मोर्चाबन्दी गरिरहेका छन्। तर प्रधानमन्त्री ओलीको सफलता र असफलताको सूचक कसैले पनि सार्वजनिक गरेको छैन। तथापि स्थिर सरकार बनेमा नियमित विकास प्रक्रियाले पनि एउटा लय समात्छ भन्ने सन्देश यो 3 वर्षले दिएको छ। अञ्जना लोहनीको यो रिपोर्ट। कोरोना भाइरसका कारण विश्वकै अर्थतन्त्र नराम्रोसँग खुम्चिएको छ। तर विश्व श्रम बजारमा छरिएको युवा श्रम शक्तिका कारण अहिले नेपालको आर्थिक परिसूचक खासै निराशाजनक देखिँदैन। यही राजनीतिक अवसर र आर्थिक चुनौतीको चाङमा बसेको सरकारले 3 वर्षको अवधिमा भूकम्पपछिको पुनर्निर्माण अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। निजी आवास तथा ठूला पूर्वाधार सम्पदा पुनर्निर्माणले पनि यो अवधिमा गति लिएको छ। प्रधानमन्त्री ओलीको दाबी छ अहिले हरेक दिन औसत 5 किलोमिटर सडक कालोपत्रे भइरहेको छ। 3 वर्षको बीचमा देशका विभिन्न भागमा रहेका 130 वटा तुइन हटाएर झोलुङ्गे पुल बनाइएको छ। सरकारमाथि हमला गर्ने र सकेसम्म विस्थापितै गर्ने, बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिमा परिवर्तन ल्याउने, स्थितिलाई सकारात्मक बनाउने प्रयास मैले लगातार गरिरहेँ र यो प्रयास गत पुष 5 गते विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म लगातार गरिरहेँ। 3 वर्षको अवधिमा आन्तरिक विद्युत उत्पादन 333 मेगावाट थपिएको छ। 66 केबी क्षमता भन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भएको छ। रासायनिक मल अनुदान वितरण क्षमता 125% बढेको छ। प्रमुख खाद्य बालीको उत्पादन 11.2% बढेको छ। यही अवधिमा 11 खर्ब बराबरको र उद्योग विभाग मार्फत 1 खर्ब भन्दा बढीको लगानी प्रतिबद्धता आएको छ। 3 वर्षको अवधिमा आयात 12.1% घटेको र निर्यात 4.5% बढेको सरकारको दाबी छ। यस्तै मुलुकमा 53 वटा विमानस्थल मध्ये 36 वटा विमानस्थल 12 महिना सञ्चालन हुने अवस्थामा पुगेका छन्। शून्य संख्यामा रहेको पीसीआर परीक्षण प्रयोगशाला शून्यबाट 83 मा पुगेको छ। 3 वर्षको बीचमा सरकारले नेपालको अतिक्रमित लिपुलेक लिम्पियाधुरा सहितको राजनीतिक नक्सा जारी गरेको छ। यही समयमा चीन तथा भारतबाट उच्च स्तरीय भ्रमण भएको छ। केही व्यक्तिहरू भित्र गाईगुई, सानो संख्याको एउटा गाईगुई आलोचना टिप्पणी र एकजना व्यक्तिले एउटा झुटो लान्छनाको पत्र पेश गरेको बाहेक अरू केही छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन। समीक्षा अवधिमा 3 देखि अलपत्र मेलम्चीको पानी काठमाडौँ आइपुगेको छ। 753 वटा स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल निर्माण सुरु भएको छ। रानी पोखरीको पुनर्निर्माण सकिएको छ। धरहरा निर्माण लगभग सकिएको छ। नागढुङ्गा सीधा पाइला सुरुङ मार्ग निर्माण सुरु भएको छ। 2 ठूला वैकल्पिक विमानस्थल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पेट्रोलियम पाइपलाइनलाई सञ्चालनमा आएको छ। जनकपुर जयनगर रेलमार्ग सहित
सहित नेपालले आफ्नै रेलको डिब्बा खरिद गरेको छ। राष्ट्रिय गौरवका थुप्रै आयोजनामा सरकारको सरोकार र दबावको प्रभाव देखिरहेको छ। यस्ता थुप्रै सकारात्मक कामलाई सरकारका केही निश्चित स्वार्थी समूहको बदनियतले ओझेलमा पारेको छ, जुन तथ्य स्वीकार गर्न स्वयं नेकपाको संस्थापन इत्तरको धार्नै तयार छैन। क्यापिटल टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नागरिक अगुवाहरूले सांसदहरूलाई खबरदारी गरेका छन्। सांसदहरूलाई खबरदारी गर्दै प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलनको ब्यानरमा आइतबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म नागरिक अगुवाहरूले जुलुस निकालेका हुन्। जुलुसमा सहभागीहरूले सांसदहरू खबरदार, सत्ताको मोहमा नफस, स्वार्थको खेलमा नफस, संसदको गरिमा कायम गर, न्यायको लडाईँ जारी छ लगायत प्लेकार्डहरू बोकेका थिए भने सांसदहरू होशियार हुनुपर्ने र नागरिक आन्दोलन जारी रहेको भन्दै नाराबाजी समेत गरेका थिए। झण्डै 36 वर्ष लामो प्रतीक्षापछि काठमाडौँवासीको तिर्खा बनेको मेलम्ची खोलाको पानी काठमाडौँको मुख्य वितरण केन्द्र सुन्दरी जलमा मिसिएको छ। 2041 सालमा उपत्यकाको पिउने पानीको समस्याको दीर्घकालीन समाधानका लागि पहिचान गरिएको यो योजना 2048 साल यता निरन्तर चुनावी नारा बन्दै आएको छ। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले पहिलो पटक मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक पखालिदिने भन्दै भोट मागेको 3 दशकपछि मेलम्ची सफल भएको हो। मिना साउथको यो एक रिपोर्ट। मेलम्ची आयोजनाको मुहान क्षेत्र लगायतको अध्ययन सुरु भए यता मुलुकमा 28 वटा सरकार परिवर्तन भएका छन्। हरेक सरकारले काठमाडौँ उपत्यकामा विद्यमान पिउने पानीको समस्या सम्बोधन गर्ने भन्दै यही मेलम्चीलाई देखाउँदै आएका छन्। जुन मेलम्चीका नाममा सुरुमा 17 अर्ब लागत अनुमान गरेकोमा अहिलेसम्म राज्य कोष तथा विभिन्न दात्री निकायको 38 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। फागुन 10 गते मुहान क्षेत्रबाट सुरुङमा हालिएको मेलम्ची खोलाको पानी 26.5 किलोमिटर सुरुङ पार गर्दै 12 दिनमा शनिबार सुन्दरी जल मुहानमा आइपुगेको हो। मेलम्ची खोलाको पानी सुन्दरी जलमा झारिएपछि अब पानी पिउन योग्य बनेपछि उपत्यकाको वितरण प्रणालीमा जोडिनेछ। यसका लागि उपत्यकावासीले अझै केही साता कुर्नु पर्नेछ। अत्यन्तै खुसीको दिन हो। एउटा नेपालको इतिहासमा यस प्रकारको ठूलो जनसङ्ख्यालाई ठूलो पानी ल्याएर खुवाउन यो प्रारम्भ गरिएको दिन, अथवा डाँडा पारीको अर्कै खोलाको अर्कै प्रदेशमा जाने पानी डाँडा छिचोलेर सुरुङ छिचोलेर आएर यो नेपालमा पहिलोपल्ट यसरी प्रयोग गरिएको प्रविधि, सफलतापूर्वक प्रयोग गरिएको प्रविधि। प्रधानमन्त्री केपी शर्मा ओली शनिबार साँझ विभागीय मन्त्री तथा आयोजना सम्बद्ध पदाधिकारी सहित सुन्दरी जलको मुहान क्षेत्र पुगेका थिए। प्रधानमन्त्रीले फ्लसिङ टनेलको हाइड्रोमेकानिकल गेटको बटन थिचेपछि मेलम्चीको पानी सुन्दरी जलमा खसेको थियो। सुरुको पानी फोहोर सहित आउने भएकाले केही दिन प्रशोधन केन्द्रमा नहाली सिधै बागमती नदीमा खसालिनेछ। मेलम्चीको पानी आगामी 26 गते काठमाडौँको बागमतीमा बग्ने प्रधानमन्त्रीले दावी गरेका छन्। र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्ग्री र लार्के, याङ्ग्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा, र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ। एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर फिल्टर गरेर प्रशोधित गरेर वितरणमा लानेछौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ बागमतीमा, ताकि 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्।
मेलम्ची खोलाको पानी उपत्यकाको वितरण प्रणालीमा जोडिएपछि सोही सुरुङमा अब लार्की र याङ्ग्री खोलाको पानी जोड्ने दोस्रो चरणको काम अहिले सुरु भइसकेको छ। प्रारम्भिक अध्ययन अनुसार यी दुवै खोलाबाट मेलम्ची सुरुङमा थप 17 करोड लिटर पानी थपिनेछ। मेलम्ची खानेपानी परियोजनाका अनुसार अब बढीमा 2 साताभित्र वितरण प्रणाली मार्फत उपत्यकावासीको धारामा पानी झर्नेछ। 2041 सालमै मेलम्ची आयोजनाको अध्ययन सुरु भई 2048 सालको चुनाव प्रसारका क्रममा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानी ल्याएर काठमाडौँको सड़क पखालिदिने भन्दै भाषण गरेका थिए। सन् 2001 मा एसियाली विकास बैंकद्वारा आयोजना लगानीमा सहमति जनाई ऋण सम्झौता भएको थियो। 120 मिलियन अमेरिकी डलर बराबरको लगानी गर्ने गरी ऋण स्वीकृत भएपछि सन् 2007 मा काठमाडौँ उपत्यकामा पानी ल्याइसक्ने लक्ष्य सहित मेलम्ची आयोजना सुरु भएको थियो। पछिल्लो पटक इटालियन कम्पनी सीएमसी भुक्तानी तथा कमिसन सम्बन्धी विवाद देखाएर भागेपछि 2076 साल असोज यता चीनको सिनो हाइड्रो कम्पनीले बाँकी काम गरिरहेको छ। जुन परियोजना मार्फत अब मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी सुन्दरी जलमा आइपुग्नेछ। क्यापिटल टेलिभिजनका लागि मीना साउथ, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री विमला विकले भौतिक पूर्वाधार निर्माणका कामलाई अगाडि बढाउँदा भूगर्भ विज्ञानको अध्ययन गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आइतबार 10औं नेपाल भौगोलिक सम्मेलन 2021 को उद्घाटन गर्दै राज्यमन्त्री विकले सरकारले विकास निर्माण र भौतिक संरचना निर्माणको धेरै कामहरू अगाडि बढाएको भन्दै ती कामहरूलाई व्यवस्थित ढंगले अगाडि बढाउनको निम्ति भूगर्भ विज्ञानको सही अध्ययन अन्वेषण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। विकास निर्माणका कामलाई दूरगामी गराउन र देशलाई समृद्ध बनाउनको निम्ति सरकारले गर्ने कामहरूलाई भूगर्भ विज्ञानसँग जोडेर व्यवस्थित गर्नुपर्ने उहाँको भनाइ छ। विभिन्न खालका संरचनाहरूको निर्माण गर्ने, पुलहरू निर्माण गर्ने, बाटोहरू निर्माण गर्ने, विभिन्न खालका उद्योगहरू निर्माण गर्ने, विभिन्न खालका नयाँ खानी लगायतका विभिन्न खालका नयाँ खोज अनुसन्धानहरू गर्ने, विभिन्न खालको निर्माणको कामका चाहिँ हामी अगाडि बढाइरहेका छौँ। तर यो कार्यलाई व्यवस्थित गर्न, यसलाई दूरगामी गर्न र यसले मुलुकले राखेको राष्ट्रिय आकांक्षालाई पूरा गर्नका लागि हामीले भूगर्भको सही अध्ययन अन्वेषण र विश्लेषण गर्न सक्यो भने मात्रै यो कुरा सम्भव हुन्छ जस्तो मलाई लाग्छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले भौतिक संरचना भूकम्प प्रतिरोधी नभएको कारण भूकम्पका कारण धेरै क्षति बेहोर्नु परेको बताउनु भयो। पुनर्निर्माणको भूगर्भको अध्ययन हुनुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। भौतिक पूर्वाधार निर्माणमा भूगर्भको अवस्था अनुसार ध्यान दिनुपर्ने भए पनि त्यसो हुन नसकेको उहाँको भनाइ थियो। भूकम्प प्रतिरोधी बन्नुपर्छ भनेर हामीले विगत धेरै लामो समयदेखि त्यो कुराहरू आयौँ। एनसेट लगायतका साथीहरू, माइन्स एन्ड जियोलोजी डिपार्टमेन्ट तपाईँहरू धेरै पटक चाहिँ कुराहरू अगाडि उठाउनु भयो। त्यसलाई चाहिँ जुन स्केलमा हामीले ग्रहण गर्न पर्थ्यो, सरकार वा समाज सबैले, जनता, त्यो तहमा हुन नसक्दाखेरि कतिपय क्षतिहरू हामीले बचाउन सकिने स्थिति हुँदाहुँदै पनि त्यहाँ चाहिँ कमजोरी हुन सक्यो। पछिल्लो समय सरकार र इन्जिनियरिङ क्षेत्रमा भूगर्भको अध्ययन गर्नुपर्ने बुझाइ क्रमशः बढ्दै गएको भन्दै गेवालीले यसको निम्ति भूगर्भविदहरूको योगदान महत्त्वपूर्ण हुने बताउनु भयो। पछिल्लो 24 घण्टामा नेपालमा 66 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,74,721 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 825 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4111 जनाको पीसीआर परीक्षण गर्दा 66 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 21,92,836 पुगेको छ। गत 24 घण्टामा कुनै पनि कोरोना संक्रमितको मृत्यु भएको छैन। हाल 53 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 58 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,70,886 पुगेको मन्त्रालयले जनाएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। पछिल्लो केही दिन घटेको सुनको मूल्य साताको पहिलो दिन आइतबार प्रति तोला 500 रुपियाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार
आइतबार छापावाला सुनको मूल्य तोलाको 86,100 रुपियाँ कायम भएको छ। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 85,650 रुपियाँ निर्धारण भएको छ। चाँदीको मूल्य प्रति तोला 1,250 रुपियाँ कायम भएको छ। यसअघि शुक्रबार छापावाला सुनको मूल्य तोलाको 85,600 रुपियाँ कायम भएको थियो। यसैगरी तेजाबी सुनको मूल्य तोलाको 85,150 रुपियाँ निर्धारण भएको थियो। चाँदीको मूल्य प्रति तोला 1,200। अन्त्यमा मुख्य समाचार शीर्षक। सर्वोच्च अदालतबाट ऋषिराम कट्टेल नेतृत्वको नेकपालाई आधिकारिक मान्यता। साबिकको एमाले र माओवादी दुवै धारका नेताको अस्तित्व संकटमा। प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरु। पहिलो बैठकमा शोक प्रस्ताव पारित। सर्वोच्चको फैसलापछि सरकार विरुद्धको अविश्वासको प्रस्ताव थप अनिश्चित। देशभरका 6,000 खोप केन्द्रमा दोस्रो चरण अन्तर्गतको कोरोनाको खोप अभियान सुरु। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, शिक्षक तथा सार्वजनिक यातायातका चालक र मजदुर प्राथमिकतामा। संयुक्त राष्ट्र संघको संरचना सुधार र बडापत्रको सिद्धान्त पालनामा चीनको प्रतिबद्धता। भारत, अमेरिका र युरोपेली संघसँग बहुपक्षीय सम्बन्धमा जोड। र काठमाडौँमा जारी मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा 2 खेल सम्पन्न। काठमाडौँ मेयर 11 सँग बागमती 94 रन तथा एपीएफ सँग पुलिस 1 विकेटले पराजित। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।